आजको यस भिडियोमा म तपाईँलाई नेपाल टेलिकमको एनटिसीको दसैँ अफरको बारेमा जानकारी दिन गइरहेको छु यसपालि चाहिँ कस्तो टाइपको अफर लिएर आएको छ एनटिसीले र तपाईँलाई थाहा नै बेला म चाहिँ यस च्यानलमा टेलिकमहरूको डिफ्रेन्ट टाइपको अफर पनि सेयर गर्ने गर्छु सो यो भिडियोमा म खास गरिकन एनटिसीको जुन दसैँ अफर छ जसको बारेमा मलाई धेरैजनाले सोध्नु पनि भएको थियो त्यसको बारेमा तपाईँलाई जानकारी दिन्छु कस्तो टाइपको अफर हो लिँदा ठिक हुन्छ कि हुँदैन सबै जानकारी मैले यस भिडियोमा दिएको छु अन्तिमसम्म ध्यान दिएर हेर्नु होला सबै कुरा बुझ्नु होला अनि चाहिँ तपाईँले बाई गर्नु होला र भिडियो एक लाइक गर्दिनु होला चला म नया अनुज बने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला एट्टी सिक्स पर्सेन्ट मान्छेहरूले चाहिँ मेरो भिडियोजहरूलाई हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन के गर सो तपाईँसँग एउटा रिक्वेस्ट छ च्यानललाई सब्सक्राइब गर्नुलाई भिडियो मात्र किन हेर्नुहुन्छ च्यानललाई सब्सक्राइब भयो भने मेरो भिडियोजको अपडेट चाहिँ तपाईँले सबैभन्दा पहिला पाउनुहुन्छ सो च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लाग अब साइडमा मैले तपाईँहरूलाई आफ्नो मोबाइल फोनको स्क्रिन सेयर गरेको छु र डायल प्याडमा मैले डायल गरेको छु स्टार चौध पन्ध्र यो चाहिँ एनटिसीको डाटा अथवा भोइस ब्याक बाई गर्ने कोड हो सो तपाईँ पनि डायल गर्नु होला र आफ्नो एनटिसी सिमबाट कलिङमा क्लिक गर्नु होला गर अब कलिङमा क्लिक गर्नुभयो भने तपाईँहरूको अगाडि यस्तो टाइपको अफरहरूको लिस्ट आउँछ र छ नम्बरमा तपाईँहरू हेर्न सक्नुहुन्छ दसैँ अफर भनेर दिएको छ यो छ नम्बरमा डायल गरेर यहाँनिर सेन्डमा क्लिक गर्छु अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ दसैँ अफरमा चाहिँ हामीले तिनवटा अफर पाउँछौँ जसमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा अफर रहेको छ सात सय निनानब्बे रुपियाँको है सेभेन नाइन नाइन रुपिजको जसमा चाहिँ तपाईँले अनलिमिटेड कल कुनै पनि नेटवर्कमा तपाईँले अनलिमिटेड कल गर्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँले मन्थलीमा है अट्ठाइस दिनको लागि चाहिँ पैँतालिस जिबी डाटा पाउनुहुन्छ र पाँच सय एसएमएस पाउनुहुन्छ यो चाहिँ दसैँ अफरको पहिलो अफर रहेको छ जसमा चाहिँ तपाईँले पैँतालिस जिबी लिन सक्नुहुन्छ र अनलिमिटेड कुराकानी गर्न सक्नुहुन्छ र पाँच सयवटा एसएमएस तपाईँले पाउनुहुन्छ है अट्ठाइस दिनको लागि बाई गर्न एकदमै इजी छ वान लेखेर सेन्ड गरिदिनु भयो भने तपाईँकोमा यो बाई भइहाल्छ यसरी चाहिँ तपाईँले यो अफर लिन सक्नुहुन्छ त्यसपछि दोस्रो अफर रहेको छ एक हजार मिनट टक टाइम जुन चाहिँ तपाईँले दुई सय पचास रुपियाँमा लिन सक्नुहुन्छ यो पनि सबै नेटवर्कमा काम गर्छ सबै नेटवर्कमा मजाले तपाईँले कलहरू गर्न सक्नुहुन्छ त्यो पनि हजार मिनटको कल सो यो लिन चाहनुहुन्छ तपाईँलाई भोइस कल मात्रै चाहिएको छ भने यो चाहिँ तपाईँको लागि बेस्ट हुन्छ तपाईँले यो लिन सक्नुहुन्छ त्यसपछि तेस्रो नम्बरको अफर हेर्न सक्नुहुन्छ जसको लागि हामीलाई चाहिँ सय रुपियाँ दिनुपर्छ निनानब्बे रुपियाँ यसमा चाहिँ तपाईँले एक हजार एसएमएस पाउन सक्नुहुन्छ जुन चाहिँ तपाईँले एउटै नेटवर्कमा गर्न सक्नुहुन्छ अन नेट है एउटै एनटिसिटु एनटिसिसी एसएमएस गर्न सक्नुहुन्छ हजारबाट सो यो पनि तपाईँलाई काम लाग्छ तपाईँलाई एसएमएसबाट कसैलाई विस गर्नु छ भने यो अफर पनि तपाईँले बाई गर्न सक्नुहुन्छ है सो यो मध्ये तपाईँलाई कुन अफर बाई गर्नु छ त्यो नम्बर टाइप गरेर सेन्डमा क्लिक गरिदिनु भयो भने तपाईँकोमा बाई भइहाल्छ अब मेरो कुरा गर्नुहुन्छ भने साथीहरू यसमध्ये चाहिँ मलाई कुनै पनि अफर मन परेन है कुनै पनि अफर कामको छैन खालि पैसा मात्र यहाँनिर हाम्रो त्यो गइरहेको छ होइन आठ सय रुपियाँतिर कसले पैँतालिस जिबी लिन्छ है त्योभन्दा राम्रो रा त जुन नर्मल हामीले एनडिसीको डाटाहरू युज युज गर्छौँ चा। जुन चाहिँ पर डेको लागि अनलिमिटेड हुन्छ त्यो चाहिँ तपाईँले लिन सक्नुहुन्छ है सो यो लिएर खासै हामीलाई फाइदा छैन तर पनि मलाई धेरैजनाले भएको थियो तपाईँलाई मैले यो सेयर गरेँ तर यो आठ सय रुपियाँवाला जुन छ नि पैँतालिस जिबी डाटा अब यो इन्डियासँग यसलाई कम्पेयर गर्नुभयो भने इन्डियाभन्दा अलिकति यो महँगो छ इन्डियामा लगभग ए चार सय पाँच सय रुपियाँ भाडु दिनुभयो भने तपाईँले यो यति जिबी डाटा पाउनु चाहिँ सायद चार सय रुपियाँ तपाईँले तिर्नुपर्छ त्यो हिसाबले हेर्नुभयो भने लगभग ठिकै छ पचास सय रुपियाँको फरक छ होइन त्यो इन्डियाको तर इन्डियाको त्यो चाहिँ नर्मल अफर है तिहारहरूमा दसैँहरूमा त त्यहाँनिर झन् छुट हुन्छ सो यो अफर चाहिँ तपाईँले जस तपाईँलाई कुन मनपर्छ तपाईँ लिन सक्नुहुन्छ तपाईँ यस्तो एरियामा बस्नुहुन्छ जहाँ इन्टरनेट छैन तारा गएको छैन फाइबर छैन भने यस्तो अवस्थामा तपाईँलाई चाहिँ आठ सय रुपियाँवाला डाटा प्याक चाहिँ बेस्ट हुन्छ यसमा चाहिँ मजाले तपाईँले पैँतालिस दिनु पैँतालिस जिबी पाउनुहुन्छ जसलाई चाहिँ एक महिनासम्म मजाले युज गर्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँलाई घाटा आउँदैन अब यो सहरको कुरा गर्नुहुन्छ भने सहरमा चाहिँ यो सब मलाई लाग्छ चल्दैन है किनभने अलरेडी यहाँनिर चौक चौकमा वाइफाईहरू हुन्छ हटफहरू हुन्छ त्यहाँबाट हामीले युज गर्न सक्छौँ होइन सो यो चाहिँ तपाईँले कुन हिसाबले तपाईँलाई बेस्ट लाग्छ होइन त्यो चाहिँ तपाईँले लिन सक्नुहुन्छ यही थी वाज़ा को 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 तो सो यही थियो आजको यस भिडियोमा मलाई धेरैजनाले एनटिसीको अफरको बारेमा भिडियो बनाउनुहोस् भन्नुभएको थियो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला केही काम लाग्ने युजफुल भिडियो जुन चाहिँ एनटिसी अथवा एनसेल रिलेटेड छ स्क्रिनमा देखाइरहेको छु यो सब भिडियोलाई पनि तपाईँ चेक आउट गर्नुलाई एकदमै काम लाग्ने छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद